back to KTM. Good morning, guys. Welcome back to Mokhtan's blog. Rani Mochan, how are you? मजा भइरहेछ अब म ब्रेकफास्ट खान्छु है त त्यहाँ देखि फेरि भेटौँ ल यहाँ आको छ म त सोचेको इनहरु अछनमै होला भनेर तन्न उठे गरेछ वाह त्यसैले आज घाम लाग्नु लाग्नु आटेको छ लाग्छ जस्तो लाग्यो आज चाहिँ अम्मा भर्खर कि कति बजी देखेन तिमीहरू पढ्नु बसेको अघिदेखि बसेको कति घन्टा भयो कति घन्टा भयो पढ्नु बसेको वाक जानेहरू यस्तो सुतेर बस्छ फोन गर्दैन फोन उठाउँदैन आम्मा आम्मा दुई दिनको के नाटक गरिरहेको I don't know. All right. Building mass, right? Yeah, minister. You have any passing? I'm going to go to the house. I'm going to go to the house.
घर सर यो दरवाजा चाहिँ पुरा भत्किसक्यो के पुरा भत्किसक्यो र त एकदम यो कम्प्लेन आगा अब अहिले त राम्रो भइसक्यो त के हो यो भत्किएर चाहिँ अन्त लियो अर्को नयाँ दरवाजा ल्याएको थियो रबरको होइन रबरको दरवाजा ल्याएको यो दरवाजा फिटिङ लिएर आएको है किनभने यसमा अलरेडी खालि रेन्ट आइसकेको छ मान्छे है दुई चार दिनमा आउँछु भनेको छ त्यही कारण यो टोइलेटको कम्प्लेनले गर्दा चाहिँ यो टोइलेटको दरवाजा यही हो बनाइदिए स्टिकरसँग लगाइदिए रबर बोट अरे रबर बोट पुरै प्लेन हो क्या हो दुईपट्टि नै यो त दाग होला एक साइड दाग छ यतिकै लगाइदिए नि ननिका होइन यो बाहिर गरिदियो नि त्यसलाई यो डिजाइनलाई बाहिर गरिदिए घुमा यो यो स्टिकर त्यही त भने तर यो स्टिकरको चाहिँ स्टिकर भएको चाहिँ बाहिर गरिदिए भने क्या यो डिजाइन चाहिँ अर्ग्यानिक सब्जी रहेछ के नि च्याउ के रहेछ हौ के यो चाहिँ के हो यो बढेला बढेला क्या कति निम्बु छ तपाईँकोमा छैन नि बहिनी प्याज पनि ल्याउँदा सब्जीवाला छ भनेर गयो कि छैन रहेछ नि फर्सीको मुन्टो प्याज पनि ल्याउला साग कति हो कहाँको साग हो यो तपाईँले लिएर आएको कस्तो आउनु त कहाँबाट आएको भन्छ त अनि ए हो र ल फाइनल्ली दरवाजा लागिसक्यो है अलिअलि छिलेछ साक्षात्मा अब ठुलो भएछ अलिकति एक सुतको जस्तो ठुलो आएछ है अहिले चाहिँ पुरै यस्तो बानेर आएको थियो नि त है त्यही कारणले जहिले पनि गर्नुपर्छ हामीले वान टाइम इन्भेस्टमेन्ट गर्नुपर्ने रहेछ होइन किनभने रबरकोहरू चाहिँ होइन अब पानीले पनि केही हुँदैन है अब पहिला मैले यो बनाउनु थियो भने त रबरको जस्तो निक्लिएको थिएन रहेछ है त्यतिखेर मलाई थाहा भएन त्यही कारण त्यतिखेर चाहिँ यो प्लास्टिकको डोर होइन यो फेमस नि यो चाहिँ जस्तो नि बिर्सेर पनि नलाउने रहेछ यो चाहिँ एक साल पनि टेक्दैन एक साइडबाट लुज नै केही न केही भइहाल्छ तल घरमै मैले टोइलेटमा लगाएको थिएँ बाँगिसकेछ हो त्यही कारणले बरु अलिक खर्च गर्ने राम्रो लगाएपछि लाइफ टाइम होइन अब यो रबरको झन् लाइफ टाइमै हुन्छ अब नजाने पछि त्यस्तो हामीले सस्तो खोजेर हिँड्छ सस्तोमा चाहिँ अब घाटा पर्दो रहेछ फेर्दाखेरि होइन दुई तिनजना फेर्नु परिहाल्छ अनि अहिले महँगो लगाएपछि अब त्यो रबरको त बिग्रिने पुरै आएन नि दस पन्ध्र सौ मजाले जान्छ नि है त ल त अब हिँडेको फेरि ल भाइ काम खत्तम पैसा हजम ल त बिहान अब आजकल हामी ब्रेकफास्ट खाँदैन बेसी रहेछ नि एकैचोटि लन्चै खान्छ होइन हामी त म चाहिँ अब आएर खानासाना खाएँ अरे सबैजनाले र खाँदै त्यो म ठिक्क हाम्रो यहाँ ला झर लामा ला अब यहाँ तामाङरेपछि आइपुग्नु भयो त चम्चीले त मिकमा किन तर्सेको त अनि के भयो फोन गर्छु नि त के भएर फर्काएको बित्तिकै हो सबैको अब त्यही हो नि है अन्तखेरि लिएपछि अलिकति नर्भस भयो कि के भयो चम्ची पनि झऱ्यो है त चम्ची ल्याइदिए दे न चम्ची यो पनि अब भिडियोमा आउनु मान्दैन हो झन् त्यस्तो छ के गर्नु अब जो जो आउनु मान्दैन नि भिडियोमा त्यसलाई चाहिँ जबरजस्ती देखाउने हो क्या म चाहिँ अबदेखि होइन लुकिहाल्छ अनि के भयो आरामले खानुहोस् है त खाएपछि भइहाल्छ ल है हाम्रो मजाले यहाँ मानी मलमको बुक्स पनि ल्याइदिनु भएछ है अनि यो चाहिँ अब तपाईँहरूले जयगाउँ टोलमा लाखामा पाउँछ है जो तँलाई चाहिन्छ चाहिन्छ भने चाहिँ जयगाउँ टोलमा लाखाङमा सम्पर्क गर्नुहोस् है त्यहाँ एभाइलेबल पाउनुहुन्छ यहाँ यो चाहिँ इङ्ग्लिस नेपाली होइन इङ्ग्लिस नेपालीमा छ नि
English, Nepali, and Tibetan. What's up? Like them. You may lie, ma. Well, I took it in beneath ticket BTO, made a block, cut on Boga China. Can I get the mother? You know, ready by the P. Yavo. Shopping janier, eh? Kinabane, Kinabane, oh, do it an estata. A banjikin and Porsche Yavo back to KTM. Dancer, you take a large shopping on the janier. I'm in a kind of room here, 21 room, a stone, bachelor. देख यो रेडी हुन लागि अनि यस्तो हुन्छ आमा मा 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 ल आ दाइ केटा एरो टी सिङ्गल एरो पेन्ट लगाएको छ अ तिमीले के लगाएको छ जङ्गल झुल्ला छ त त्यो पेन्ट टी सर्ट त लगाएको छ नि त कहाँ जाने भुटान पनि जाने तिम्रो हैन भुटान जाने नो ह नो कहाँ जाने तिम्रो Reliance. I need a plan to kill me. Ah, ma, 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 ma. Hi, Tony. I'm not sure what I'm saying. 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 I'm not ले फोन गरेर बोलाके एकछिन माथि आउनु नि भनेर है सब्स्क्राइबर हो भनेर अनि सब्स्क्राइबर हो भनेर ल नि त भनेर म भेट्नु गएको म भेटेर त बेसी बात पनि गरेन हैन मास्क लगाएको थिए है मास्क पनि नखोलिकन बात गरे अनि मलाई एउटा सानो गिफ्ट भनेर मलाई गिफ्ट दिए के अनि गिफ्ट दिए अनि ल हुन्छ भनेर त्यतिकै बेसी नि लामो पनि बात गरेन ल भनेर म पनि गए हरे म पनि आए हरे है मैले नाम पनि सोध्नु बिर्सेछ है तर पनि नाम पनि सोधेन यो पोको दियो गिफ्ट भनेर लिएर आएको अहिले लिएर आउँदा चाहिँ हेर्नुहोस् है गिफ्ट के रहेछ टी सर्ट रहेछ आम्मा म एउटा यो पनि हो यो पनि हो दुईवटा तिनवटा चारवटा हो चारवटा टी सर्ट हेर्दा अचम्म लाग्यो म यहाँ सक भयो अब फोन नम्बर पनि छैन केही पनि छैन भेटर दियो लिएर आयो टी सर्ट पो रहेछ एकदम एकदम थ्याङ्क यू है त तपाईँलाई एकदम जे पनि भयो है अब गिफ्ट ल्याइदिनु भएछ मैले त केही पनि दिनु पाएन एकदम धन्यवाद है सब्सक्राइबर यति माया गर्ने सब्सक्राइबर पनि हुन्छ भनेर है सोचेको पनि थिएन एकदम धन्यवाद थ्याङ्क यू यो टी सर्टको लागि चाहिँ है के भन्नु अनि आजको ब्लग है यस्तै छ है कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनुहोस् लाइक गरिदिनुहोस् सेयर गरिदिनुहोस् है अब सब्सक्राइब गरिदिनुहोस् है त सबैजनालाई Have a laugh.